तम्लै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भिट तमराई हिट्टे बाटामा बैरौँलु भन्ने बाले गोल्याग्या काकडै जानी बिसलिबर गइए खड तमराई हिट्टे बाटामा बैरौँलु भन्ने बाले गोल्याग्या काकडै जानी बिसलिबर गइए खड दियाको सिन्दुरले चोणे पैरौँलु भन्ने बाले गोल्याग्या काकडै जानी बिसलिबर गइए खड इजे बुवा तमरा जसाई हनान दाइभोज तमरा जसाई हनान मुखलेखा तम दोछडे गाइझा नभयले इजेबुवा तमरा जसाई हनान दाइभोज तमरा जसाई हनान मुखलेखा तम दोछडे गाइझा नभयले तमरा घर जसोई दुख बेलै सैरौँलो भन्ने बाले गोल्याग्या काकडै जानी बिसलिबर गइए खड दियाको सिन्दुरले चोणे पैरौँलो भन्ने बाले गोल्याग्या काकडै जानी बिसलिबर गइए खड तमराई हिट्टे बाटामा बैरौँलो भन्ने बाले गोल्याग्या काकडै जानी बिसलिबर गइए खड नमस्कार रे भौती स्वागत गरे कार्यक्रम ढोका भिटका पर्खाइमा बसेका तम सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी डम्मर बाबु बोहरा रे मै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थन कितिर है श्रोता सङ्गी तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभिट यी कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट संसारैभरिसँगै सुन्ना छौ भाषा कला साहित्यको विकासकी निम्ति बनाइया यो कार्यक्रम तमरै कार्यक्रम हो आज की बसाइमा तमरा गजल मुक्तक वाचन हुने देखा बुधबार की बसाइमा तमरा डोटेली भाषाका गजल मुक्तक लेबर हुने गद्दौं भौती सङ्गीले हामीलाई बहुती दूरबटे माया गरेर ढोका भिटकी लेखा खुबै मिठा मन छुने गजल मुक्तक लेखी पठाइरहेछ आज की बसाइमालाई सुनुन्जा बहुत आनन्द हुने हो पक्काले मलाई लागन्छ कि तमरा दिनभर लागि कि थगाइलाई मेट्य प्रयास हम जो गद्दौं भन्नु वास्तवमा मेट्य प्रयास होलो हाँ रचना सुनिसके पछा कति मिठा मिठा रचना छन् तै बारेमा म झिक्कै नभनेलै हुन्छ तमुनले ये अगाडि की बसाइले सुनिसकिरहेछौ बुधबार चटकिला खालका हेनी थोक्काइ देख्या हँसाउने खालका कन्जे हेनी चसक्क गराउने खालका तै किसिमका गजल मुक्तक वाचन हुनान बुधबार की बसाइमा पछिल्ला दिनमा गजल मुक्तक लेख्दै सङ्गीले बहुती मेहनत गरिरहेछ तमरा मेहनतको हम कदर गर्दौं मिठा मिठा मन छुने गजल मुक्तक तमुनले लेखा छौ सबैको चित्त बुझ्या गरिबर रचना गद्दा छौ बुढा सैना मान्छे हमारा नाना भाइ बहिना युवा पुस्ताका जतिलाई तमुन जोडिरहेछौ कार्यक्रमतिर रचना लेख्दै सँगै कार्यक्रमलाई सुन्ने सँगै मलाई लागन्छ कि सबैको चित्त बुझिरहेछ ढोका भिटबाट चित्त नाइ बुझिरहेछ भनेर तमुनले सल्लाह सुझाव दिनुपर्ने हुन्छ खास क्यामा चित्त नाइ बुझिरहेछ तै बारेमा तमुनले भनिदियो भने चित्त नबुझिया सँगैको चित्त बुझाउने प्रयास हामीले गर्दौं देखा विशुद्ध डोटेली भाषाको कार्यक्रम आफ्नै बोली भाषामा कुराकानी हुने कार्यक्रम आफ्नै भाषाका रचना वाचन हुने कार्यक्रम ढोका भिट हो रे सुदूरपश्चिमको रेडियो इतिहासमा यो एक पृथक कार्यक्रमलै हो 5 दिन फरक किसिमले हुने रे फरक विषयवस्तु समेट्ने कार्यक्रम भया हुनाले तमुनले ध्यान दिएर सुन्दिन्छौ आजलाई रेडियोको डाको थोक्काइ ठुलको बना तल्ला मल्ला घरका ओल्ला पल्ला घरका सबैलाई सुन्नकी निम्ति सजिलो देख्या
कसैका घर रेडियोका सेल सकिया हुन सक्छन् कसैका मोबाइलमा चार्ज नहोइबर झुणु लाइभरलाई सुन्न सकिने अवस्था नै होलो तसो अवस्था हुन सकन्छ समस्या कि कुराले हो क्या अरे तमुनले डाकु ठुल्को बनाइदियो भने सबैलाई सुन्न कि नियुक्ति सजिलो हुन्छ सबैले कान तिखारीबाट सुन्दिनन् आज कार्यक्रम सुन्न कसैले छुटायो भने भोल प्रभातै देख्या हाम्रा कोही बाउजी नोलातिर झन्ना पानी भद्दा की नियुक्ति कोही गोरबाकारासित झन्ना कोही फाग्ला काट्टा की नियुक्ति झन्ना हमारा दिदी बहिनी हमारा बजेइन हमारा इजान तै बेला लागलो कि एक आपसमा कुरडीखानी हुन्छ बेलतला ढोका भेटमा कति निका निका रचना आइरहेको थियो सुन्न कि नियुक्ति बहुत ही आनन्द आइरहेको थियो कसैले भनिदियो भने एहे बेल त मैले सुन्न छुटाएँ क्या नै सुनु अहिले पस्ता भयो भन्न देखा तसो हुन सकन्छ तपाईँको लेखा निक्केरीको नाइ सुनिदियो भनेर मैले अनुरोध गरेँ मिठा मिठा रचना आजलाई भाषण हुने गौने खालका रचनालय छन् भाषण गद्य खालका रचनालय छन् पछिल्ला दिनमा बहरको प्रयोग बर्ता हुन्ना छ ढोका भिटमा जतिले गजल मुक्त गौन्नार्यान् विशेष गरेर मुक्तकहरूले गजललाई हम गौन्नार्यौँ ढोका भिटमा नयाँ नयाँ अभ्यास गद्द सक्यो भने सुन्ने मान्छेलाई बहुत ही आनन्द हुने रहेछ सदा हामीले खिर मात्रै खाएर खेल खिर बिच्छिन्छ देख्या एकै किसिमको खाना भयो भने मान्छेलाई बिच्छिन्छ निको चिजले सदान बटको भातै छ भनेलाई मान्छे बिच्छी जन्ना सदान खिरी छ भनेलाई मान्छे बिच्छी जन्ना सदान सुजी हेलुवा छ भनेलाई मान्छे बिच्छी जन्ना तपाईँ फरक दिन फरक कोसेली खायो भने पक्कालाई मान्छे बिच्छिनालाई नै स्वादले हुने सबै चिजबाट मान्छेलाई निको लाग्दै हुन्छ तपाईँ हामीले ढोका भिटमा सकेसम्म खिचड बनाउने प्रयास गरिराख्यौँ ब्यालु नाइ गद्दा ढोका भिटका दार उगाड्दातिर लाग्यौँ विज्ञापन रे सन्देशबाट सामान चाहिने भया तमुन मध्ये कोही सङ्गीलाई सामान चाहिने भया किन्न किलाई गया कालिका बर्तन भण्डारमा किन्न किलाई गया पाटन बजारको कालिका बर्तन भण्डार पाटन बजारको मान्छ हजारको यही दोकानले मन्जित रहेछ मान्छ हजारको हजुर निका निका भाँडाकुँडा पूजापाठका सामान रे हार्डवेयरका सामान चाहिरहन् भने पाटन बजारमा रहेको कालिका बर्तन भण्डारलाई एकै फिट्टे सम्झिहाल्या थप जानकारी कि नियुक्ति कालिका बर्तन भण्डारका दोकानदारी चक्र विष्टजीलाई 98 48 49 34 35 का बाटाबठे जज्जालाई धदिउन सक्दियो हा अला बुद्धि मोइत रोगै रोगको पोको होइगेला का झाइबर की गद्दु हो धै भणाइ धै पुर्रुई सम्मत निकाय गजगजना थ्यारे अस्याल की भयो दा जिउ तमलाई अला भन्नाइत शरमै लाग्गा छेरे तबलाई आफ्नै मान्छे है समस्या की कुरड भणाल लौ हात तुखाए परभात झडा गद्दाई टट्टी घर ग्या झडा हने नाइ कणी काणीबर झडा गर्याले बलधार चुए जानी तप्पु तप्पु खून झडन्छ पेटमा जबलै मुसाले दाना ठुमे जानी खडखड होइरहन्छे हड चड्केको चड्के हन्छ छालामालै सेता फुसारा दाग आइबर कड्यौना हातका बोकडा निकल्ड्यान मै गरौँ कसोरे झौका है दाज्यू तमलाई तत्तिक लेखा अध हलबडी नारेका तमरा बिमार हो ओखदो गद्दाई त हमराई खोल्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब तात तत्ति मात्र नै रे महिनावारी गडबडी सुगर प्रेसर युरिक एसिड बाध रोग थाइराइड पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढाउन कि निउतिलै निकनिकी दबाई दिनान बर्ताई जान्ने मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य एगराज पन्तजीको मोबाइल नम्बर 98 48 76 58 71 रे 97 42 84 38 71 मा अहिले सम्पर्क गरे हा श्रोता संगी आजकी न्युतिलै ढोका भिटका दारुगाडा खुबै मिठा विज्ञापन रे सन्देशबाटै आ ब्यालो नगरीबाट तमारा गजल मुक्तक वाचन गद्दातिर लाग जनौ आजकी यो पहिली चिठी मेरा हातमा पुगिरहेछ यो चिठी हामीलाई बैतडी मेलौली नगरपालिका 2 सुन्दर भूमि शेलीबठे पारस भट्ट प्यासीजीले पठाया हो उनले ढोका भिटकी लेखा भौती मिठो गजल लेखी पठाइरहेछ लौ सुनपै उनीहरू गजल ददा बौजी भद भदै किलै काटनी गद्दा आफना ददा बौजी भद भदै किलै काटनी गद्दा अफना भया खायाको धेगबर रिसै रिसले मद्दा अफना थोक्कोइ आफ्ना है अर्खाले प्रगति गरेको धेक्या थोक्कोइ आफ्ना है अर्खाले प्रगति गरेको धेक्या उइका खुट्टा काट्टातिर
अघा सद्दा अफना भय खयाको धेगबर रिसै रिसले मद्दा अफना भाइरा मुखले जति चिफला गफ झाडे बर्दै भाइरा मुखले जति चिफला गफ झाडे बर्दै मन बठै निको सोच्चाइ डद्दा अफना भय खयाको धेगबर रिसै रिसले मद्दा अफना धै कसरी अगाडि बड्ड नदिने कसरी पछाड्या धै कसरी अगाडि बड्ड नदिने कसरी पछाड्या इसाई कुरा मनमा खेलाइ चद्दा अफना भय खयाको धेगबर रिसै रिसले मद्दा अफना नहना काम गद्दु पैर्यालै गट्टाबाट झान्लार्यालै नहना काम गद्दु पैर्यालै गट्टाबाट झान्लार्यालै मन खुसी हना भाइरा मुखले हकद्दा अफना भय खयाको धेगबर रिसै रिसले मद्दा अफना बर दुख बिमार भाइरका मान्छे हेरिहालन्ना बर दुख बिमार भाइरका मान्छे हेरिहालन्ना आफै खाए आफैलाई आफुनी बढी भद्दा अफना भय खयाको धेगबर रिसै रिसले मद्दा अफना ददा बौजी भद भदैकिलै काटनी गद्दा अफना भय खयाको धेगबर रिसै रिसले मद्दा अफना हरेक गाउँ समाजमा मान्छेको यो गलत सोच भनेको यो हो कि कसैले प्रगति गद्दा छ भने आफूले तहे व्रत कस्या प्रगति गद्द सकिन्छ भनेर इखले काम नगद्दे कि कसैले प्रगति गरिहाल्यो भने तँलाई कस्या पछा पाड्या प्रगति गद्दार्या मान्छेका खुट्टा कसरी काट्या तैतिर मान्छे व्रत ध्यान दिनान् यो हरेक समाजको परिपाटी हो भन्नु पर्छ कसै समाजमा मलाई तसो देखिरहेछ र सबै व्रत आफ्नै नचकेका हुने आफ्ना आफन्तले प्रगति गरन्जा गर्व गद्दे ठाउँमा आफन्तले प्रगति गराल्यो तँलाई कसरी पछाडि पाड्नु किसिमको गलत भावना लिएर बस्ने तमाम मान्छे हमारा समाजमा छन् त्यसैलाई व्यङ्ग्य प्रहार गर्दै खोजिरहेको थियो पारस भट्ट प्यासीजीले बहुती धन्यवाद दिए पारस भट्ट प्यासीजीलाई तमसितलै डोटेली भाषाका गजल मुक्तक छन् भने आजकी बसाइमा सहभागिता जनाउन सक्यौ 97 48 23 41 13 को बाटो तम्मैकी लेखा हामीले खोलिराख्यौँ गजलका बारेमा थाहा छ मुक्तकका बारेमा थाहा छ गजल मुक्तकको नियम निक्किरिकनाइ जान्लाइछौ नियममा रहिबर तमुनले गजल मुक्तक लेखिरहेछौ भने अहिले तमले सहभागिता जनाइबर आफ्नै डाकामा गजल मुक्तक वाचन गर्न सक्दैौ यही बीचमा एकजना सङ्गीकी चिठी वाचन गरे लौ चिठी हमलाई बैतडी पाटन नगरपालिका 6 टोणीखाँडबटे प्रतिष्ठित धामी समूहका सचिव र सेवानिवृत्त प्रावि शिक्षक हरिप्रसाद जोशीजीले पठाया हो उनले ढोका भिटकी लेखा झ्याउरे छन्दमा बहुती मिठो कविता लेखी पठाइरहेछ माफ गरेसँगै बहुती मिठो गजल लेखी पठाइरहेछ लौ सुनपै उनीहरू गजल क्या की हौ लड्या आपसमा तम एकै घरका क्या की हौ लड्या आपसमा तम एकै घरका कहाँ झन्न और भण तन तमरा भरका पहिलीलाई भौती बस्या कहन तसै घरमा पहिलीलाई भौती बस्या कहन तसै घरमा मिलिबरे सबै बसौँ भणन्थ्या हौ एकै थरका कहाँ झन्न और भण तन तमरा भरका अर्काको भन्यो कोइलाई नमान्या मौछन तमरी
अर्काको भन्यो कोहीलाई नमान्या मौछन तमरी धोका मलौना भन्या नबोल्या बिन्न भौ डरका का झन्न और भण त तन तमरा भरका कामन गद्या कुरडी झिक तमरी मौछन कामन गद्या कुरडी झिक तमरी मौछन क्या कि हो कसै नजिक मान्या कसै त परका का झन्न और भण त तन तमरा भरका तमरो घर फुट्याले हेर गमार लुटलो तमरो घर फुट्याले हेर गमार लुटलो क्याले भ्या सबै बुढा रे बाला एकै दरका का झन्न और भण त तन तमरा भरका माछो भ्यापर स्यापकी ओर खाप जनगर माछो भ्यापर स्यापकी ओर खाप जनगर कोही त खाली रङ्गोली रन्या बिना नकरका का झन्न और भण त तन तमरा भरका क्या कि हौ लड्या आपसमा तम एकै घरका का झन्न और भण त तन तमरा भरका हरिप्रसाद जोशीजीलाई भौती भौती धन्यवाद दिया। ढोका भिटकी लेखा झ्याउरे छन्दमा भौती मिठो गजल लेखी पठाइदियो रे आउने दिनमा लै इसिसा गजल लेखी पठाउनाइ रह्या भन्न चाहनौ। बैतडी पाटन नगरपालिका 6 टुणीखाँडका सङ्गी प्रतिष्ठित धामी समूहका सचिव रे सेवानिवृत्त प्रावि शिक्षक हरिप्रसाद जोशीजीका गजल पाछा अर्का सङ्गीकी चिठीलाई वाचन गरा लौ। यी चिठी हमलाई बैतडी सुर्नया गाउँपालिका 4 जोगेनी घर भई हाल भारतका बिहार बठे दिपेन्द्र महरा मुक्तक प्रेमीजीले पठाया हो। उनले ढोका बिटकी लेखा भौती मिठो मुक्तक लेखी पठाइरहेछ। लौ सुन पो उनीहरू मुक्तक। न चुकिली खाने थी छाई न त गाली पाली राखेबटी भुइसो न चुकिली खाने थी छाई न त गाली पाली राखेबटी भुइसो साग खाना किलै हुन्थ्यो पर्सो हाले पाली राखेबटी भुइसो न भुँडै जान्नी नाइ बुझ्जी नाइ यही गाई बुढेका सट्टा न भुँडै जान्नी नाइ बुझ्जी नाइ यही गाई बुढेका सट्टा दिनादिन नडकाई खाने थी धिनाली पाली राखेबटी भुइसो साग खाना किलै हुन्थ्यो पर्सो हाली पाली राखेबटी भुइसो न चुकिली खाने थी छाई न त गाली पाली राखेबटी भुइसो। दिपेन्द्र महरा मुक्तक प्रेमीजीलाई भौती भौती धन्यवाद दिए। ढोका बिटकी लेखा भौती मिठो मुक्तक लेखी पठाइदियो। दिपेन्द्र महरा मुक्तक प्रेमीजीका मुक्तक पाछा अर्का सङ्गीकी चिठीलाई वाचन गरे लौ। यी चिठी हमलाई बैतडी पुर्चौणी नगरपालिका 4 सुन्दर ठाउँ सुर जाङ्गल बठे डिआर भट्ट अनुरागजीले पठाया हो। उनले ढोका बिटकी लेखा
खुबै मिठो गजल लेखी पठाइरहेछ उनीहरू गजललाई सुन। मैले आट्या तम्लेलै आट्या कम हुन्थ्यो के, मैले आट्या तम्लेलै आट्या कम हुन्थ्यो के, पक्कालै 12 मास एकै मौसम हुन्थ्यो के, तम्रा इजे बाले ज्वाई बनौ नाकि तयार भया, तम्रा इजे बाले ज्वाई बनौ नाकि तयार भया, इसै साल मैसरा महिना घरजम हुन्थ्यो के, पक्कालै 12 मास एकै मौसम हुन्थ्यो के, घोडा चढाल्लौँ सनै बिकुली बजाइहाल्लौँ, घोडा चढाल्लौँ सनै बिकुली बजाइहाल्लौँ, खुसी राजी तम्रा मेरा घर रमझम हुन्थ्यो के, पक्कालै 12 मास एकै मौसम हुन्थ्यो के, बिछोडका दिनमै रोई तडपी बसिरहन्थ्यौँ, बिछोडका दिनमै रोई तडपी बसिरहन्थ्यौँ, सेलो हुन्थ्यो हृदयैन मलम हुन्थ्यो के, पक्कालै 12 मास एकै मौसम हुन्थ्यो के, चोखो मायाको विरोध गद्दे स्वार्थी दुनियाँमी, चोखो मायाको विरोध गद्दे स्वार्थी दुनियाँमी, निको रविबार पुर्याउने कलम हुन्थ्यो के, पक्कालै 12 मास एकै मौसम हुन्थ्यो के, मैले आट्या तम्लेलै आट्या कम हुन्थ्यो के, पक्कालै 12 मास एकै मौसम हुन्थ्यो के। भौती मिठा शब्दमा गजल लेखी पठाइदियो डिआर भट्ट अनुरागजीलाई भौती भौती धन्यवाद दिया। भौती माया गद्दान सम्झी राखान मिठा मिठा गजल मुक्तक लेखी पठाउनान तमारा कलम की बलाई छ डिआरजी भौती भौती धन्यवाद दिन चाहनु डिआर भट्ट अनुरागजीलाई। बैतडी पुर्चौडी नगरपालिका 4 सुन्दर ठाउँ सुर जाङ्गलका सङ्गी डिआर भट्ट अनुरागजीका गजल पासा। अब हम थोक्कै बेर स्याबिस्या गद्दातिर लाग जनौँ नारायण देखा पल्ला खण्डबठी डम्बरजी स्याबिस्या गद्दातिर लाग्गौँ। तमलाई जानकारी गराउन कि आज की बसाई तमारा गजल मुक्तक वाचन गद्दे बसायो रे तमसित डोटेली भाषाका गजल मुक्तक छन् भने तमले प्रत्यक्ष रूपमा हामीलाई फोनका माध्यमबाट सहभागिता जनाइबर सुनाउनलाई सक्देऊ। तैकी लेखा तमले 97 48 23 41 13 का बाटा उनपड्डे हुन्छ। गजल मुक्तकका बारेमा थाहा छ भने मात्रै सहभागिता जनाइदिया नति सुनिबर साथ दिया सुन्नमालाई बहुतै आनन्द हुन्छ देखा। जति वाचन गद्दामा आनन्द हुन्छ तसरी सुन्नमालाई आनन्द हुन्छ। भौती सङ्गीले दूर दूरबाटै बहुतै मेहनत गरेर रचना पठाउनान् तब सुन्ने मान्छेलाई हामीलाई खाँचो छ सहभागिता जनाउने मान्छेलाई हामीलाई खाँचो छ। ये कार्यक्रमलाई यहीले निको बनाउन कि निम्ति तमारा सल्लाह सुझावलाई हामीलाई खाँचो छ। यी बिचमा हम थोक्कै बेर स्याबिस्या गद्दातिर लाइक जनाउँ तै पछा बाँकी सङ्गीका गजल मुक्तक लेबर आउने हौँ। रेडियोको सोयो इथौत जन्नी मोर्दिया हाँ सामान चाहिने भया तमुन मध्ये कोही सङ्गीलाई सामान चाहिने भया किन्न किलाई गया कालिका बर्तन भण्डारमा किन्न किलाई गया पाटन बजारको कालिका बर्तन भण्डार पाटन बजारको मान्छ हजारको यही दोकानले मन्जित रहेछ मान्छ हजारको। हजुर हजुर निका निका भाँडाकुँडा पूजापाठका सामान रे हार्डवेयरका सामान चाहिरहन् भने पाटन बजारमा रहेको कालिका बर्तन भण्डारलाई एकै फिट्टे सम्झिहाल्या। थप जानकारी की निम्ति कालिका बर्तन भण्डारका दोकानदारी चक्र विष्टजीलाई 98 48 49 34 35 का बाटाबठे जज्जालाई धदिउन सक्दियो हाँ। अला बुद्धि मोहित रोगै रोगको पोको होइगेला कहाँ झाइबर की गद्दु हो धै भणाइ धै कोर्रुई सम्मत निकाय गजगजना थ्यारे अस्याल की भयो दाज्यू तमलाई अला भन्नाइत शरमै लाग्गा छेरे तबलाई आफ्नै मान्छे है समस्या की कुरा भणाल लौ हात तुखाए परभात झडा गद्दाई टट्टी घर गया झडा हन्यै नाइ कणी काणीबर झडा गर्याले बलधार चुए जानी तप्पु तप्पु खून झडन्छ पेटमा जबलै मुसाले दाना ठुमे जानी खडखड खडखड भइरहन्छे हड चड्केको चड्के हन्छ छालामालै सेता फुसारा दाग आइबर कड्याउना कड्याउना हातका बोकडा निकल्ड्यान मै गरौँ कसोरे झौका
है दाजु तमले तत्तिक लेखा अध हडबडी नारीका तमरा बिमार हो ओखदो गद्दाई त हमराई खोल्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब तात तत्ति मात्र नै रे महिनावारी गडबडी सुगर प्रेसर युरिक एसिड बाध रोग थाइराइड पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढाउन कि न्युतिलै निकी दबाई दिनान बर्ताई जान्ने मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य एगराज पन्तजीको मोबाइल नम्बर 9848 76 58 71 रे 97 42 84 38 71 मा अहिले सम्पर्क गरे हा। श्रोतासँगै ये थोक्काई बेरकी लटपट पाछा तमलाई आजिलै स्वागत गरे कार्यक्रम ढोका भेटमा तपाईले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोटेली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट। ये कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेशनका माध्यमबाटै संसारैभरि सँगै सुन्ना छौ। आज की बसाई तमरा डोटेली भाषाका गजल मुक्तक वाचन गद्य बसाए हो देखा तब आज तमराई गजल मुक्तक वाचन गद्दार्यौं बाँकी सँगैका गजल मुक्तक वाचन गद्दातिर लाइक जनाऊ। मेरा हातमा पैतडी मेलौली नगरपालिका 2 लिखोडा घर भई हाल जिल्ला हुलाक कार्यालय डडेलधुरामा कामकाज गद्य सँगै प्रकाश पैन्तोलाजीकी चिठी पुगिरहेछ। उनले ढोका भेटकी लेखा डेउडा लयमा खुबै मिठो गजल लेखी पठाइरहेछ। उनीहरू गजललाई सुन। पार्वणको बेला हो असौजको कृष्ण पक्ष पार्वणको बेला हो पार्वणको बेला हो असौजको कृष्ण पक्ष पार्वणको बेला हो पितरको मेला हो महालय पन भन्दा पितरको मेला हो नौलो पात पलो छ पेलो पात डाली है झड्डो नौलो पात पलो छ नौलो पात पलो छ पेलो पात डाली है झड्डो नौलो पात पलो छ दैवको खेला हो जन्म्यापछि मर्नै पर्ने दैवको खेला हो पितरको मेला हो महालय पन भन्दा पितरको मेला हो श्राद्ध की तिथि हो पितर की तृप्ति न्युति श्राद्ध की तिथि हो श्राद्ध की तिथि हो पितर की तृप्ति न्युति श्राद्ध की तिथि हो नै त कोही भेला हो नै श्राद्ध उत्सव हो मान्नु नै त कोही भेला हो पितरको मेला हो महालय पन भन्दा पितरको मेला हो सम्झनु कर्तव्य पितृलाई वर्षको 2 दिन सम्झनु कर्तव्य सम्झनु कर्तव्य पितृलाई वर्षको 2 दिन सम्झनु कर्तव्य नै त बदेला हो नै बाध्यता नै त कर हो नै त बदेला हो पितरको मेला हो महालय पन भन्दा पितरको मेला हो पितृ श्राद्धमा तर्पण रे पिण्डदान हुन्छ पितृ श्राद्धमा पितृ श्राद्धमा तर्पण रे पिण्डदान हुन्छ पितृ श्राद्धमा कर पहिलो चेला हो जो छ उहिले श्राद्ध अर्नु कर पहिलो चेला हो पितरको मेला हो महालय पन भन्दा पितरको मेला हो पार्वणको बेला हो असौजको कृष्ण पक्ष पार्वणको बेला हो
पितरको मेला हो महालय पन भन्दा पितरको मेला हो। साँच्ची भन्ने हो भने अच्याल पितर कि मेलै सुरु भइरहेछ देखिया। 16 श्राद्ध सुरु भइसके पश्चात जब पितर हमारा खुसी हुनान्, श्राद्धको मानो हम जस्यालै पितरलाई दिनु, श्राद्धको मानो खाइसके पश्चात सबैका पितर खुसी हुनान् भन्ने एक किसिमको हिन्दू संस्कार अनुसारको यो चलन हो। 16 श्राद्धमा बहुत जसा गाउँघरका सबै मान्छेलाई खाना खुवाइने चलनलाई छ। सबै खुसी हुन्न, चढा चुडुङ्गी कुकुर सबै खुसी हुन्न, रे पितर हमारा खुसी हुन्न, सबैले खुसी भइहाले भन्ने एक किसिमको जनविश्वास भया हुनाले यो पितरकी मेलालाई विशेष रूपमा हिन्दू संस्कारमा हेद्दान देखिया। पार्वणको बेला हो, असौजको कृष्ण पक्ष हो, पितरको मेला हो महालय पन भन्दा बहुत ही मिठा मिठा शब्द थिए। बहुत जसा संहिता आज श्राद्धका बटको भात खाइबर गमानालै होरे हो। श्राद्ध सुरु भइरहन बहुत जसा श्राद्धपछि अहिले घरिन रहे हो देखिया। अब जयका घर श्राद्ध छ बहुत ही फुरफुराना हुने, आज त मेरा बजेको श्राद्ध, मेरा बर्थडे बजेको श्राद्ध, मेरा बाबाको श्राद्ध, इसा किसिमका गाउँघरमा कुरणकानी होइरहनान् यो श्राद्धकी बेलामा। र श्राद्धमा जय गाउँमा न्यौतो दिने चलन छ, तै गाउँमा बहुत ही निकुलै हुन्छ। तल्ला मल्ला घरका उल्ला पल्ला घरका सबै साथीसँगी ढोकाभिट हुने, सबैकी भेटघाट हुने एक माध्यमले बनिरहेछ अहिले श्राद्ध। बहुत ही धन्यवाद दिए प्रकाश पैतोलाजीलाई ढोकाभिटकी लेखा डेउडा लयमा बहुत ही मिठो गजल लेखी पठाइदियो। बैतडी मेलौली नगरपालिका 2 लिखोडा घर भई हाल जिल्ला हुलाक कार्यालय डडेलधुरामा कामकाज गद्दे हमारा संगी प्रकाश पैतोलाजीका गजल पाछा अर्का संगीकी चिठीलाई वाचन गरे लौ चिठी हमलाई। बैतडी मेलौली नगरपालिका 3 कुचगाड घर भई हाल पडौसी देश भारत बठे हरिश चन्द्र ठकुरीजीले पठाया हो। उनले ढोकाभिटकी लेखा खुबै मिठो गजल लेखी पठाइरहेछ। लौ सुनपै उनीहरू गजल। नानकाई उमेरमाई इजे बाबा कि ढाट्टु पहिर्यान, नानकाई उमेरमाई इजे बाबा कि ढाट्टु पहिर्यान, पढाइ लेखाइ छाडीबाट माया पिर्ती साट्टु पहिर्यान। लेटिया अखाडी खाइबर औँला चाट्या उमेरमाई, लेटिया अखाडी खाइबर औँला चाट्या उमेरमाई, अच्याल केटाकेटी गल्फमाई भाती चाट्टु पहिर्यान, पढाइ लेखाइ छाडीबाट माया पिर्ती साट्टु पहिर्यान। एक आउलो घाँस काट भन्या डर मान्ने चेलालाई, एक आउलो घाँस काट भन्या डर मान्ने चेलालाई, छोरा टिकी न्युती हातका नसा काट्टु पहिर्यान, पढाइ लेखाइ छाडीबाट माया पिर्ती साट्टु पहिर्यान। माग्गो झन्थ्या धड्को मिलाई जुडाई बरी बिहा गरन्थ्या, माग्गो झन्थ्या धड्को मिलाई जुडाई बटी बिहा गरन्थ्या, अच्याल फेसबुकमी फोटो हेरी हुने बाली छाट्टु पहिर्यान, पढाइ लेखाइ छाडीबाट माया पिर्ती साट्टु पहिर्यान। कि आया हुन् ईसा दिन कलिकाल बढ्यो हो कि आया हुन् ईसा दिन कलिकाल बढ्यो हो कि, धोका दिने माया जालको जेउडो बाट्टु पहिर्यान, पढाइ लेखाइ छाडीबाट माया पिर्ती साट्टु पहिर्यान। नानकाई उमेरमाई इजे बाबा कि ढाट्टु पहिर्यान, पढाइ लेखाइ छाडीबाट माया पिर्ती साट्टु पहिर्यान। हरिश चन्द्र ठकुरी जिल्लालाई झिक्कै झिक्कै धन्यवाद दिए। ढोकाभिटकी लेखा बहुत ही मिठो गजल लेखी पठाइदियो। बैतडी मेलौली नगरपालिका 3 कुचगाड घर भई हाल पडौसी देश भारतमा कामकाज गद्दे हमारा संगी हरिश चन्द्र ठकुरी जीका गजल पाछा आज की लेखा छाड्डी 12 का संगी की चिट्ठी वाचन गरे लौ। यो चिट्ठी हमलाई बैतडी सुर्नया गाउँपालिका 4 मल्ली चाडी बठे प्रकाश महरा आकाशजीले पठाया हो। उनले ढोकाभिटकी लेखा खुबै मिठो मुक्तक लेखी पठाइरहेछ। लौ सुनपै उनीहरू मुक्तक। नाइथिन भायौ जीवन खास घमण्ड नाइ गद्दा, नाइथिन भायौ जीवन खास घमण्ड नाइ गद्दा, उडी झाने होला सास घमण्ड नाइ गद्दा, मै ठुलो तुई नानो भन्नान साथी संगी, मै ठुलो तुई नानो भन्नान साथी संगी, मानिरहेछु सबैको आस घमण्ड नाइ गद्दा, उडी झाने होला सास घमण्ड नाइ गद्दा, नाइथिन भायौ जीवन खास घमण्ड नाइ गद्दा। 2 दिनको मान्छेको चोला कोइलाई कन्ज्या के हुन्यो भन्नै नसकिनु देख्या। तसो भए हुनाले 2 दिन के जिन्दगीमा घमण्ड क्या गद्दो, सबैसित निक्किरी कनाइ बोल्लो पड्या,
सबैसित निको व्यवहार गर्दु पड्या हन्छ मान्छेले तस्तो सोही सन्देश मूलक मुक्तक थियो। प्रकाश महरा आकाशजीलाई भौती धन्यवाद दिया। बैतडी सुर्नया गाउँपालिका 4 मल्ली चाडीका सङ्गी प्रकाश महरा आकाशजीका मुक्तक पाछा अब सदानीकी जस्या एक गजलको एरो जानजानी बार मैले हाल्लो तै पछा तम्बठे छुट्टी बर जाउनो। 9 महिना गर्भमा बोकी पाल्यो ताल्यो चेला, 9 महिना गर्भमा बोकी पाल्यो ताल्यो चेला, बुढ्या काल मौतारीलाई गद्दान तनै हेला। 24 घण्टा खटिन पड्या 3-4 वर्षसम्म, 24 घण्टा खटिन पड्या 3-4 वर्षसम्म, भौती दुख्छ मौतारीलाई गोमोत पुच्छ्या बेला, बुढ्या काल मौतारीलाई गद्दान तनै हेला। थानाई हनो जरम्यालाई जुणी फुट्या पाछा, थानाई हनो जरम्यालाई जुणी फुट्या पाछा, चेला पाल्लाई दुःखगत द्यानका हातभरि हनान ठेला, बुढ्या काल मौतारीलाई गद्दान तनै हेला। नखाई नलाई भाटा फोडे काम गद्य तनै, नखाई नलाई भाटा फोडे काम गद्य तनै, मौतारीको गुन्बी सर्या खन्ना खुबै केला, बुढ्या काल मौतारीलाई गद्दान तनै हेला। बुढा बज्या पूर्ण दिनका आइना बातै भन्थ्या, बुढा बज्या पूर्ण दिनका आइना बातै भन्थ्या, जैका व्रता चेला भया उइका गौता रेला, बुढ्या काल मौतारीलाई गद्दान तनै हेला। कसैका 3-4 चेला भयाले घरमा, कसैका 3-4 चेला भयाले घरमा, आशबा हातसमा भन्या कोही न पड्या फेला, बुढ्या काल मौतारीलाई गद्दान तनै हेला। आफ्नी बुढी मौतारीलाई बन बेत खेदी, आफ्नी बुढी मौतारीलाई बन बेत खेदी, रम्ता हेद्दाई आफू झाना जात गोरा मेला, बुढ्या काल मौतारीलाई गद्दान तनै हेला। शासन ज्यासम मौतारीलाई गट्टो गरे बरे, शासन ज्यासम मौतारीलाई गट्टो गरे बरे, दोस्रा जन्म हाँसो खुसी पाछा कस्या देला, बुढ्या काल मौतारीलाई गद्दान तनै हेला। 9 महिना गर्भमा बोकी पाल्यो ताल्यो चेला, बुढ्या काल मौतारीलाई गद्दान तनै हेला। लौपी श्रोतासँगै इसै गजलसितै आजकी लेखा मैले तम्बठे छुट्टीबर झन्पड्या बेला भइयो हो देख्या। इज्यासम्म ढोकाभिट सुने साथ दिया तयकी न्युतितम सबै सङ्गीलाई ढोकाभिटकीतिर है झिक्कै धन्यवाद दिया। जसले ढोकाभिटलाई भौती माया गरेर दूरबठे मिठा मन छुने ढोटली भाषाका गजल मुक्तक लेखी पठाइदिया तम सबै सङ्गीलाई हृदयका माझबठे आज झिक्कै धन्यवाद दिया। ढोकाभिटलाई सम्झिदियो कालिका बर्तन भण्डार, पाटन बजारका दोकानदारी चक्र विष्ट र हेमशिखा आयुर्वेदिक औषधालय, खोल्पे बजारका वैद्य यज्ञराज पन्तजीलाई झिक्कै धन्यवाद दिया। मेरा यही खसारा डाकालाई घट्टका मसिना धुला जसो बनाइबर तमारा घरका रेडियो सेटसम्म पुर्याइदियो, इन्टरनेटका माध्यमबाट देश विदेशसम्म पुर्याइदियो। पल्ला खण्डका सँगै डम्बर बाबु बोहरालाई भौती धन्यवाद दिबर जानजानी बार गायक हर्क बिकर रेखा जोशीले गाएको भौती मिठो डेडा गीत तमारा माझमा छाडेर आजकी लेखा मणिमय कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनलाई नि जनौ त मणा निकेर खाया निकेर सिया निका सुइना होइ जोन लौपै नमस्कार।
हमलाई आउँला तमलाई आया सँगै बस्ला बासा डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट तमराई हिट्टे बाटामा बैरौँलु भन्ने बाले गोल्याग्या काकडै जानी बिसलिबर गइए खड तमराई हिट्टे बाटामा बैरौँलु भन्ने बाले गोल्याग्या काकडै जानी बिसलिबर गइए खड दियाको सिन्दुरले चोणे पैरौँलु भन्ने बाले गोल्याग्या काकडै जानी बिसलिबर गइए खड इजे बुवा तमरा जसाई हनान दाइभोज तमरा जसाई हनान मुखलेखा तम दोछडे गाइझा नभएले इजेबुवा तमरा जसाई हनान दाइभोज तमरा जसाई हनान मुखलेखा तम दोछडे गाइझा नभएले तमरा घर जसोई दुख बेलै सैरौँलु भन्ने बाले गोल्याग्या काकडै जानी बिसलिबर गइए खड दियाको सिन्दुरले चोणे पैरौँलु भन्ने बाले गोल्याग्या काकडै जानी बिसलिबर गइए खड तमराई हिट्टे बाटामा बैरौँलु भन्ने बाले गोल्याग्या काकडै जानी बिसलिबर गइए खड नमस्कार रे भौती स्वागत गर्या कार्यक्रम ढोका भिटका पर्खाइमा बसिरहेका तम सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी डम्मर बाबु बोहरा रे मै कार्यक्रम चलाउन्या गोविन्द पन्त समर्थन कितिर है श्रोता सङ्गी तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभेट यी कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट संसारैभरिसँगै सुन्ना छौ भाषा कला साहित्यको विकासकी निम्ति बनाइया यो कार्यक्रम तमरै कार्यक्रम हो आजकी बसाइमा तमरा गजल मुक्तक वाचन हुने देखा बुधबारकी बसाइमा तमरा डोटेली भाषाका गजल मुक्तक लेबर हुने गद्धौँ भौती सङ्गीले हामीलाई बहुती दूर बठे माया गरेर ढोका बिटकी लेखा खुबै मिठा मन छुने गजल मुक्तक लेखी पठाइरहेछ आजकी बसाइमालाई सुनुन्जा बहुत आनन्द हुने हो पक्काले मलाई लागन्छ कि तमरा दिनभर लागि कि थगाइलाई मेट्य प्रयास हम जो गद्धौँ भन्नु वास्तवमा मेट्य प्रयास होलो हाँ रचना सुनिसके पछा कति मिठा मिठा रचना छन् तै बारेमा मैले झिक्कै नभनेलै हुन्छ तमुनले ये अगाडिकी बसाइले सुनिसकिरहेछौ बुधबार चटकिला खालका हेनी थोक्काइ देख्या हँसाउने खालका कन्जे हेनी चसक्क गराउने खालका तै किसिमका गजल मुक्तक वाचन हुनान बुधबारकी बसाइमा पछिल्ला दिनमा गजल मुक्तक लेख्दै सङ्गीले बहुती मेहनत गरिरहेछ तमरा मेहनतको हम कदर गर्दौँ मिठा मिठा मन छुने गजल मुक्तक तमुनले लेखा छौ सबैको चित्त बुझ्या गरिबर रचना गद्दा छौ बुढा सैना मान्छे हमारा नाना भाइ बहिना युवा पुस्ताका जतिलाई तमुन जोडिरहेछौ कार्यक्रमतिर रचना लेख्दै सँगै कार्यक्रमलाई सुन्ने सँगै मलाई लागन्छ कि सबैको चित्त बुझिरहेछ ढोका भिटबटे चित्त नाइ बुझिरहेछ भनेर तमुनले सल्लाह सुझाव दिनुपर्ने हुन्छ खास क्यामा चित्त नाइ बुझिरहेछ तै बारेमा तमुनले भनिदियो भने चित्त नबुझिया सँगैको चित्त बुझाउने प्रयास हामीले गर्दौँ देखा विशुद्ध डोटेली भाषाको कार्यक्रम आफ्नै बोली भाषामा कुराकानी हुने कार्यक्रम आफ्नै भाषाका रचना वाचन हुने कार्यक्रम ढोका भिटो रे सुदूरपश्चिमको रेडियो इतिहासमा यो एक पृथक कार्यक्रमलै हो 5 दिन फरक किसिमले हुने रे फरक विषयवस्तु समेट्ने कार्यक्रम भया हुनाले तमुनले ध्यान दिएर सुनिदिन्छौ आजलाई रेडियोको डाको थोक्काइ ठुल्को बना तल्ला मल्ला घरका ओल्ला पल्ला घरका सबैलाई सुन्नाकी निम्ति सजिलो देखा
कसैका घर रेडियोका सेल सकिया हुन सक्कान् कसैका मोबाइलमा चार्ज नहोइबर झुणुन लाइभरले सुन्न सकिने अवस्था नाइ होलो तसो अवस्था हुन सकन्छ समस्या कि कुराले हो क्या अरे तमुनले डाकु ठुल्को बनाइदियो भने सबैलाई सुन्न कि निम्ति सजिलो हुन्छ सबैले कान तिखारीबाट सुन्दिनन् आज कार्यक्रम सुन्न कसैले छुटायो भने भोल प्रभातै देखा हाम्रा कोही बाउजी नौलातिर झन्ना पानी बद्दा की नियुति कोही गोरबाकारासित झन्ना कोही फाग्ला काट्टा की नियुति झन्ना हमारा दिदी बहिनी हमारा बजेइन हमारा इजान तै बेला लागलो कि एक आपसमा कुराकानी हुन्छ बेलतला ढोका भेटमा कति निका निका रचना आइरहेको थियो सुन्न कि निम्ति बहुत ही आनन्द आइरहेको थियो कसैले भनिदियो भने एहे बेल त मैले सुन्न छुटाएँ क्या नै सुनु अहिले पस्ता भयो भन्न देखा तसो हुन सकन्छ तपाईँको लेखा निक्केरीको नाइ सुनिदियो भनेर मैले अनुरोध गरेँ मिठा मिठा रचना आजले भाषण हुने गौन्य खालका रचनालय छन् भाषण गद्य खालका रचनालय छन् पछिल्ला दिनमा बहरको प्रयोग बर्ता हुन्ना छ ढोका भिटमा जतिले गजल मुक्त गौन्नार्यान विशेष गरेर मुक्त गइले गजललाई हम गौन्नार्यौँ ढोका भिटमा नयाँ नयाँ अभ्यास गद्द सक्यो भने सुन्ने मान्छेलाई बहुत ही आनन्द हुने रहेछ सदा हामीले खिर मात्रै खाएर खेल खिर बिच्छिन्छ देखा एकै किसिमको खाना भयो भने मान्छेलाई बिच्छिन्छ निको चिजले सदान बटको भातै छ भनेलाई मान्छे बिच्छी जन्ना सदान खिरी छ भनेलाई मान्छे बिच्छी जन्ना सदान सुजी हेलुवा छ भनेलाई मान्छे बिच्छी जन्ना तपाईँ फरक दिन फरक कोसेली खायो भने